नमस्कार, जय नेपाल। सर्वप्रथम आजको यो साझा सवालका विषयहरू, साझा चुनौतीका विषयहरू, साझा सरोकारको विषयमा मेरा अनुभव अवधारणा प्रस्तुत गर्ने मौका दिनुभएकोमा खबर हबलाई धन्यवाद। साथै आजका यस सेसनका मोडरेटर डाक्टर जयसवालज्यू र मलाई समन्वय गरिदिनु हुने नरेशमान श्रेष्ठज्यूमा आभार व्यक्त गर्दछु र यहाँ उपस्थित सहभागी मेरा अग्रज व्यक्तित्वहरू आल्नुभएका अनुभवी विज्ञहरू, मेरो यो विचारलाई उहाँले दिनुभएको समयभित्र नै मैले राख्ने प्रयत्न गर्नेछु। त्यसलाई तीनटा खण्डमा मैले एउटा प्रस्तुत गर्दैछु। विगत पूर्व वक्ताहरूले राख्नुभएको विचारले मलाई सहज भएको छ त्यहाँ टच नगरेर जानको लागि। त्यसैले यहाँ जाँदाखेरि मैले सानो सृष्टिको कुरा, प्रजातन्त्र र आक्रमकवादको कुरा अथवा त्यो सुरु गर्नेछु र अन्तिममा मेरो विचारमा वे आउट के हुन सक्छ त भन्ने एउटा विचार राख्नेछु। त्यो विचार सुरु गर्दै क्रममा मैले सेवामा हुँदाखेरि प्रहरी, सशस्त्र प्रहरीबाट तल्लो दर्जाबाट नै आएर आतङ्कवादको विरुद्धमा चाहिँ मैले आफ्ना भूमिका निर्वाह गर्ने क्रममा रगतका खोलाहरू देख्दै आयौँ। उच्च दर्जा, तल्लो दर्जा र जनता र दुवै पक्षका लासहरू बोकेर पनि हिँड्यौँ। तीलाई स्मरण गरेर त्यति मात्र होइन, आजको स्मरण गर्ने दिनमा विश्व आतङ्ककारीहरूका विषयमा पछिल्लो यहाँहरूले हामीलाई फोकस गरिदिनु भएको मुम्बई अट्याकको सन्दर्भमा आज जुन मौका दिनुभएको छ, विश्वका कुनै पनि कुनामा आतङ्ककारीबाट दिवंगत भएका, मारिएका, मराइएका आत्माहरूको चिर शान्तिको कामना गर्दछु। र मैले सशस्त्र प्रहरीमा हुँदाखेरि एउटा श्लोक लेखेको थिएँ। नेपाली माटोको शब्द थियो, नेपाली माटोकोमा विश्वभूमिको शब्द राखेको छु, त्यो सुनाउन चाहन्छु यहाँको अनुमतिले। सुन सही बस्छ गहना बन्न जलन आगोको, हत्या, हिंसा, भ्रष्टाचार, आतङ्क मासियोस् विश्वभूमिको। मैले विश्वभूमिको भन्ने आजकोलाई पाइलो टेकेँ, मैले नेपाली माटोको लेखेको थिएँ। अथवा टेरोरिज्म, ब्ल्याक मनी, करप्सन has no border. ग्रामरले have भन्ला, but I would like to prefer terrorism, corruption has no fixed national border. त्यही सिलसिलामा प्रजातन्त्रमा आतङ्कवाद, भ्रष्टाचारहरू मौलाउनु हुँदैन भन्ने अवधारणामा मेरा विचारहरू यहाँ मैले केन्द्रित गरेको छु। पछि भन्ने कुरा पहिला नै मैले यहाँहरूलाई मैले ध्यानाकृष्ट गराएको छु अथवा मैले यहाँ पस्केको छु। साथै आयोजकलाई आजको यो ग्लोबल च्यालेन्जको कमन इस्युको विषयमा केवल मुम्बई घटना मात्र होइन, भारतलाई मात्रै टेक्नु थियो भने त्योभन्दा अगाडि, अलि अगाडि भएको दिल्लीको घटनालाई पनि लिएर जानुभयो भने अनि टेरोरिज्मको डेफिनेसनमा छलफल गर्न पनि सहज हुन्थ्यो। व्यक्तिगत रूपमा म भन्छु कि वी सुड ह्याभ अ सिंगल डेफिनेसन अन द वे टु एड्रेस द टेरोरिज्म एन्ड करप्सन। दिस इज द कमन गोल, साझा गोल हो। त्यसैले इट सुड बी एड्रेस्ड कलेक्टिभली भन्ने म विचार राख्दछु। वेदका सृष्टिहरूलाई हेर्दाखेरि हाम्रो यो भूमिबाट नै मानवको उत्पत्ति भएको छ। त्यति बेला पनि द्वन्द्व र अथवा व्यवस्थापनका कुराहरू हामीलाई मार्गदर्शन भएका छन्। पश्चिमा राष्ट्रको कुरा गर्दाखेरि सम्झेर आउने, पाइलो टेकेर आउँदाखेरि इजिप्ट र इजरायलमा आएको र दोस्रो ग्रेट वार र प्रथम ग्रेट वार अथवा फर्स्ट ग्रेट वार र सेकेन्ड ग्रेट वारमा पनि ठुला ठुला राष्ट्रहरू त्यहाँ लडाइँ गर्दाखेरि, युद्ध गर्दाखेरि, विभिन्न तरतिबहरू अपनाउँदाखेरि पनि स्विजरल्यान्डमा चाहिँ उनीहरूले त्यहाँ समस्या ल्याएका थिएनन्। स्विजरल्यान्ड बसेको थियो। यो मैले यो किन पाइलो टेकेको भन्दाखेरि वे आउटमा यहाँले ग्लोबल, रिजनल र नेसनल लेभलको कुराहरू मोडरेटले र नरेशजीले भन्नुभएको थियो, त्यसलाई सुन्नुको लागि पाइलो टेकेको हो। लाइक द्याट स्विजरल्यान्ड जस्तै अबको 21औं शताब्दीको नेपालमा पनि हाम्रो जियो पोलिटिक्स, जियो लोकेसन चाहिँ त्यो अवस्थामा आएको छ भन्ने कुरा मैले यहाँ चाहिँ राख्न खोजेको मात्रै हुँ। र विज्ञहरूबाट र हाम्रा श्रोताहरूबाट यहाँ लाइभ पनि दिनुभयो होला, उहाँहरूबाट पनि अबको दिनमा कुना कुनामा, कलेजमा, समाजमा, दल र अभियानहरूमा छलफल होस् र वे आउट होस् भन्ने म चाहिँ बिन्ती पनि गर्दछु। र प्रजातन्त्रकै कुरा, पछिल्लो देशमा कुरा गर्दाखेरि हामीले नेपाल एकीकरणका चाहिँ
सुरुवात गर्ने व्यक्तित्व श्री 5 बडामाधव पृथ्वीनारायण शाहका उहाँका उपदेशले ल्याएका प्रशासन र कूटनीति र शासन चलाउने र अर्थ उद्योग व्यवसायका कुरालाई हामीले पाइलो टेकेर स्मरण गर्ने हो भने पछिल्लो दिनमा 7 सालका घटनाहरू 36 सालका कुराहरू 46 सालमा आएका अथवा 47 सालमा जनता र त्यति बेलाको राज संस्था बिचको बनेको संविधानलाई इङ्गित गरेको 63 साल वैशाख 11 गतेका कुराहरू अनि 72 सालमा हरूले बनाइदिएको अथवा आयातित संविधानले कहाँ इङ्गित गरेको छ त्यो कुरा पनि पाइलो टेकेर जानुपर्ने हुन्छ। म चाहिँ अब चाहिँ अफगानिस्तान र कुरा लिएर व्याख्या नगरेर टेररिजमको व्याख्या नगरेर के भन्छु भन्दाखेरि टेररिजम इज अलवेज ब्याड, देयर इज नो गुड साइड अफ द टेररिजम। यदि विश्वको परिभाषामा हामी जाने हो भने मैले योभन्दा पहिलाको राष्ट्रपति रोनाल्ड रेगनलाई चाहिँ मैले बधाई दिँदाखेरि एउटा मास मिडियामा लेखेको थिएँ, Excellency President, please try to define the terrorism in the sentence so that the common issue could be addressed collectively from the each and every nook of the globe भनेको थिएँ मैले। त्यही कुरालाई स्मरण गर्नेखेरि म के भन्छु कि अब चाहिँ आजको छलफल त केवल त्यसले सिकाएको ट्युटोरियलमा कहाँ क्षति भयो के कस्तो भयो रेस्पोन्स टाइमहरू रेस्पोन्स क्यापासिटीमा जानुपर्छ भन्ने कुराहरू पूर्व वक्ता दुवै हाम्रा आदरणीय व्यक्तित्वले दिइसक्नु भएको छ भने म केमा ध्यान आकृष्ट गराउँछु भन्दाखेरि ट्युटोरियलहरू पिकअप गरेर प्रेजेन्ट टाइममा के भएको छ त अबको च्यालेन्ज भनेको 3K मा छ कि जस्तो लाग्छ मलाई मेरो विचारमा। 3टा केमा के मैले यहाँ स्मरण गराउन खोजेको छु भन्दाखेरि काबुल टु काश्मीर टु काठमाडौँ त्यसमा पनि छलफल हुनुपर्छ कि जस्तो लागेको छ। यी कुराहरूलाई गर्दै जाने क्रममा घटनाहरूका कुराहरूमा चाहिँ क्षतिका कुराहरू गर्दाखेरि पनि मुस्लिम आतङ्कवाद भन्ने शब्द कहाँ परेको हुन्छ। भारतकै पाइलो टेकेर स्मरण गर्नेखेरि पनि दुईटा ठाउँको चाहिँ ठुला घटनाको चाहिँ त्यो टेरोरिजमको चाहिँ मुद्दाहरू अदालतमा गए सुप्रिम कोर्टसम्म पुगिसके। भारतको एउटा ठाउँबाट गएको चाहिँ आतङ्ककारीलाई त्यहाँ त फाँसी चढाइसकेको, अब अर्को आतङ्ककारीलाई कहिले फाँसी चढाउँछ अथवा चढाउँदैन आज बिहानसम्म पनि भारतका विभिन्न प्रख्यात आम सञ्चारमा पनि त्यहाँ चाहिँ महाराष्ट्रका चाहिँ पूर्व चाहिँ आएर मन्त्रीज्यू र अहिले बहालवाला मन्त्रीज्यूको बिचमा अथवा बिजेपी र आएर चाहिँ नेसनल पोलिटिकल पार्टीको बिचको द्वन्द्व कुरा आएर 1993 को र अहिलेको चाहिँ विवादहरूमा आइरहेको छ भने त्यसमा त्यही सँगसँगमा हाम्रो आएर यहाँ सोकल पिपुल्स वारको नाममा गएको अहिले नेताहरूले आफ्नो चाहिँ त्यो पिपुल्स वारको माओइजमको पार्टी छोडेर अर्को छाटेर 7औं 8औं वंशमा आएर परिवर्तन गइसकेको अवस्थाले अब चाहिँ राजनीतिमा चाहिँ विशेष गरेर 21औं शताब्दीमा आएको अलिको चाहिँ पोलिटिक्स 19 को चाहिँ कोल्ड अफ वारको 1989 को चाहिँ बाट सुरु भएको जुन डेमोक्रेसीको लहर थियो त्यो लहरलाई अबका नेसनल लेभलको रिजनल लेभल र ग्लोबल लेभलका लिडर पोलिटिकल लिडर एक्जिक्युटिभ प्रोफेसर्स सेक्युरिटी एक्सपर्टहरू र जनता र युथहरूले पनि बुझ्ने कुरा के आयो भन्दाखेरि यदि अबको राजनीति भनेको चाहिँ धारा भनेको डेमोक्रेसी हो भने डेमोक्रेसीको विकल्प चाहिँ मोर डेमोक्रेसी हो। त्यो डेमोक्रेसीमा चाहिँ करप्सन र टेरोरिजमहरू आउनुहुन्न। द्याट्स वाइ वी सुड ह्याभ द सिंगल डेफिनेसन। अब मैले गइहालेँ। अब यी कुराहरू गर्दा गर्दै भारतको सन्दर्भबाट उठेको हुनाले अहिले चाहिँ भारत र चाइना भनेको चाहिँ राष्ट्रहरू भेरियस पर्सपेक्टिभले ग्लोबल क्यापासिटीमा लिड गरिराखेको छ भने मैले चाहिँ स्विजरल्यान्डको कुरालाई सन्दर्भ गरेर नेपालको जियो पोलिटिक्स र जियो लोकेसनले नेपाल वी हेभ अ सिरिज अफ अपर्च्युनिटी rather than the issues and challenges yet to be exploited from our politicians, our diplomats, our security and administrative executives अथवा नेताले हाम्रा प्रशासकीय अधिकारी रक्षा मन्त्रालयले सेना प्रहरी गृह मन्त्रालय र हामी सबैले अब त्यो चाहिँ अपर्च्युनिटीलाई गेन गर्ने हो। यदि गेन गर्न सकेनौँ भने यति त्यो बेलामा चाहिँ नेपालको साउथ एसियामा चाहिँ फोकल पोइन्ट बनेको छ डिफेन्स एन्ड सेक्युरिटी र ग्लोबल इकोनोमी र ग्लोबल एउटा ब्यालेन्सको पोलिटिकल ब्यालेन्सको दृष्टिकोणले पनि साउथ एसिया च्यालेन्ज बनेको छ भने त्यसमा पनि नेपाल चाहिँ फेरि फोकल हो। यो अपर्च्युनिटी पनि च्यालेन्ज हो। यदि यसलाई हामीले एक्सप्लोइट गर्न सकेनौँ राम्रोसँग चाहिँ हामीले कूटनीति राजनीति र नैतिकतामा हेरेर अथवा परराष्ट्र नीति पृथ्वीनारायण शाहको बेस अथवा पञ्चशीलको बेसमा जान
सकेनौँ भने, त्यही खालको चाहिँ सोइल बेस्ड पोलिटिकल इजममा जान सकेनौँ भने हामीले चाहिँ राष्ट्र गुमाउनु पर्नेछ। राष्ट्र गुमाएर मात्र होइन, नेपाल गुम्ने मात्र होइन, भारत र चाइना गुम्ने छ, भारत र चाइना मात्र गुम्ने होइन, होल विश्व गुम्ने, अथवा थर्ड ग्रेट वारको चाहिँ हामीलाई साउथ एसिया अथवा नेपाल त्यो थलो नबनोस्, कारण नबनोस् भन्ने म अनुरोध गर्दछु। र यहाँ चाहिँ अब मैले कन्क्लुजन गर्दाखेरि 21औं शताब्दीको लागि नेपालको सन्दर्भमा म नेपाल नागरिक अभियानको राष्ट्रिय अध्यक्ष भएर यस्तै आतंकवाद, सुरक्षा चुनौती र विकासको लागि पनि जानुपर्ने भावनाले पर्सेप्सन, नेपाल बचाउने पर्सेप्सन के हो भन्दाखेरि 2047 सालको संविधान जहाँ राज संस्था र जनताको आवाज थियो, त्यो आवाज पछि नै मास्ने काम भएको छ। त्यो आवाजबाट जाउँ, प्रजातन्त्रमा आतंक चाहिँ यहाँ बात चाहिँ नमौलाओस्, प्रजातन्त्रमा चाहिँ करप्सन नमौलाओस् र नेपालको पोलिटिकल स्टेबिलिटीले ग्लोबल पोलिटिकल स्टेबिलिटीमा चाहिँ जाने अवस्था आएको छ। निर्णय गर्ने नेपाल नागरिकहरूको चाहिँ अधिकार हो। दिस इज द राइट टाइम टु टेक द स्टेप्स टु सेभ द नेसन, टु सेभ द ग्लोब, टु सेभ द ह्युमेनिटी। इतिहासलाई हेऱ्यो भने प्रजातन्त्रको परिभाषा गर्दाखेरि हामीसँग वेददेखि लिएर उपनिषददेखि लिएर विभिन्न धर्मग्रन्थ र आधुनिक किताबदेखि लिएर हामीले बिहोरेको 7 पछिको कुरामा नि जान सकिन्छ भन्ने धारणा हो। र सोइल बेस्ड डेमोक्रेसी भन्न खोजेको हुँ। मैले आयातित शब्द प्रयोग गरेकोमा फुलको आँखामा फुले संसार भन्न त्यही हो, काँडाको आँखामा काळे संसार। वी हेभ अ सिरिज अफ द लजिक एन्ड इभिडेन्स यसको सपोर्टको लागि छ र ट्युटोरियल पनि त्यही हो, पछगामी होइन। अब गल्तीबाट जहाँ मिस्टेक भएको छ त्यहाँबाट सुधार गरेर जाउँ, फर द सेक अफ नेसन एन्ड नेसनालिटी भन्न खोजेको थियौँ। र आजको वातावरणमा मलाई पनि उहाँले दिनुभएको विषयमा फोकस टेरोरिजममा भएको थियौँ। यहाँ सेक्युरिटी इस्युज च्यालेन्जको कुराहरू हो। डेफिनेटली अहिले ग्लोबलाइजेसनको एजमा हामीसँग 5G सेक्युरिटी, साइबर सेक्युरिटी र अझ भन्ने हो भने अहिले जापानले विश्वको पिउने पानीमा पनि कमन राइट्स हुनुपर्छ भन्ने कलेक्टिभ राइट्सको कुरा ल्याएको छ भने अहिले स्टडी गर्ने हो भने ड्रिङ्किङ वाटरको क्यापासिटी भनेको सबैभन्दा बढी हाम्रो मदरल्यान्ड नेपालमा हो। पिउने पानीको लागि अब युद्ध हुन्छ कि अरू त कारण माइन्सका कुराहरू त छँदैछन्। त्यस्तै अझ कुरै गर्ने हो भने सार्कलाई इनएक्टिभ बनाइएको छ। नेपालको चाहिँ सन्दर्भमा चाहिँ हाम्रो चाहिँ आएर सेना प्रहरी, सशस्त्र प्रहरीको चाहिँ छ नि रारा रोल, अथोरिटी, रिसोर्समा चाहिँ लास्टको ए चाहिँ अकाउन्टेबिलिटी चाहिँ बनाइएको छैन। अब हामीले लड्ने शक्ति बनाउने हो कि अब हामी दुवैलाई नलड्ने शक्ति बनाउने? दोस्रो विश्वयुद्धसम्ममा स्विजरल्यान्ड चाहिँ एउटा पिस जोनको रूपमा बसेको थियो भने नेपाल राजा वीरेन्द्रले ल्याउनु भएको पिस जोनको कन्सेप्टमा किन नजान्ने भन्ने फुट फर थर्ड राखेको हुँ। त्यसैले उहाँलाई क्लियर गर्न चाहन्छु। र अझै कुरा गर्ने हो भने नाटोबाट आएर मिलिट्री साइन्सको जज साहबहरू यहाँ हुनुहुन्छ र एक्सपर्टहरू हुनुहुन्छ, पिएचडी गर्नुभएको अधिकारी डाक्टर साहब पनि हुनुहुन्छ र यहाँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ। म पनि सेक्युरिटी म्यानेजमेन्टको चाहिँ आएर क्लास लिन्छु र जनरल त्यहाँ आएर म्यानेजमेन्टमा 4वटा कलेजमा MBA र MBA क्लास लिँदै आएँ सेक्युरिटीबाट। उहाँ हामीले प्रिन्सिपलले एकाडेमिक रूपमा सर्भिस निकाल्थ्यौँ भने त्यही प्रिन्सिपलले यहाँ आएर हामीले प्रफिट निकाल्यो बिजनेस म्यानेजमेन्टमा। अहिले मैले भन्न खोजेको के भन्दाखेरि पोलिटिकल इजमको अवधारणाहरू मेरो स्टडी र मेरो पर्सेप्सनमा, मेरो अनुभूतिमा अब ट्रेडिसनल क्लासिकल वारमा होइन, बिजनेस वारफेयरमा गएको छ। अन द नेम अफ द सर्भिस, अन द नेम अफ द डिफेन्स एन्ड सेक्युरिटी। त्यसको पछिल्लो दुईवटा धारलाई हेर्ने हो भने 21औं शताब्दीको अब सेक्युरिटीको धारहरू र टेरोरिजमको चाहिँ स्किम र स्ट्राटेजी पनि कहाँ जान सक्छ भन्दाखेरि आएर 23औं शताब्दीको चाहिँ सिल्क रोड, 12औं शताब्दीको सिल्क रोड, 18औं शताब्दीको सिल्क रोड र 2012मा सी जिनपिङले ल्याउनु भएको चाहिँ OBOR हो, वान बेल्ट वान रोड हो। त्यसलाई पछि चाहिँ उहाँले चाहिँ रिफाइन गरेर स्टडी गरेर ल्याएको BRI हो। BRIमा ह्युमेनिटी र सर्भिस र बिजनेसमा गएको छ भने त्यही अर्को काउन्टरमा चाहिँ आएर पछि बनेको चाहिँ आएर अमेरिकाको चाहिँ ग्लोबल पावरको स्ट्रेन्थमा इन्डो पेसिफिक कुरा आएको छ, त्यसमा डिफेन्स एन्ड डेभलपमेन्टको कुरा गएको छ। त्यसले अब चाहिँ टेरोरिजमको चाहिँ फर्म पनि आएर सर्भिसको नाममा अथवा सामाजिक सद्भावको नाममा BRIमा भएका 5वटा शब्दलाई हेऱ्यो भने बढी ह्युमेनिटेरियन र आएर चाहिँ सोसियल हार्मोनीको कुराहरू आएको छ उहाँको भूमिकामा। त्यसै आएर चाहिँ डेभलपमेन्ट एन्ड डिफेन्सको कुराहरू इन्डो पेसिफिकमा आएको छ, त्यही कुरा MCC पनि हो। त्यसैले यहाँ हामीले फोकस टेरोरिजममा भए पनि सेक्युरिटी च्यालेन्जमा आएका चाहिँ वाटर र फुडमा पनि जान सक्छ। र नेपालमा चाहिँ बिसाइड्स द च्यालेन्जेस एन्ड द इस्यु वी हेभ अ सिरिज अफ होप।
त्यसैले अब नेपालमा चाहिँ भएका सम्भावनाहरू छन् धेरै। हाम्रो सब पावर भनेको चाहिँ के हो त, हिन्दू नलेज बेल्ट हो, बुद्ध नलेज बेल्ट हो। हाम्रो चाहिँ आएर के भन्दै युनिटी इन डाइभर्सिटी, द्याट इज आवर युनिक आइडेन्टिटी र द्याट इज स्ट्रेन्थ। र अनि हाम्रो जियो पोलिटिकल लोकेसन हो, एट टु बी एक्सप्लोइटेड। त्यसैले टेरोरिजमसँग डर मान्ने होइन, एउटा भोको पेट नाङ्गो खुट्टाबाट धेरै आदर्शका कुराहरू गर्न सकिन्न। त्यसैले एमा हामी इन्हान्स गरेर जाउँ, यो चाहिँ च्यालेन्जलाई अब अपर्च्युनिटीमा चाहिँ हामीले जाउँ भन्ने आधारमा छ। डेफिनेटली इन्टेलिजेन्स बेस्ड सेक्युरिटी, इन्टेलिजेन्स पुलिसिङको कुराहरू मेरो पिएचडीमा पनि आएको मैले आएर तत्कालीन गृह मन्त्रीज्यू हुनुहुन्थ्यो, माओवादी आउनुभएको थियो, उहाँलाई सलाम हानेर बसेका थियौँ, उहाँलाई दिएको थिएँ, आजसम्म खोजी भएको छैन। इन्टेलिजेन्स पुलिसिङमा जाउँ र intelligence is expensive. In the absence of the intelligence, more expensive भन्दै nationality is beyond the politics, nationality is beyond the diplomacy, nationality is the beyond the friendship भन्दै अब चाहिँ डेमोक्रेसी बाई द पिपुल फर द पिपुल अफ द पिपुल बाई फार नहोस्, अब जनताको लागि बन्द नहोस्। अब चाहिँ आएर डेमोक्रेसीमा अझ पनि म भन्छु अब प्रजातन्त्रको नाममा चाहिँ आएर त्यहाँ आतङ्कवाद नघुसोस्, त्यहाँ आएर घुसखोरी र काला धनहरू नघुसोस्। धन्यवाद।